हेलो एन्ड नमस्ते साथीहरु, आरामै हुनुहुन्छ? ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज म तपाईहरुमा 5 फिट टेडी बेयरको लास्ट पार्टको भिडियो लिएर उपस्थित भएकी छु। भिडियोलाई सकेसम्म एकदमै बुझिने तरिकाले बनाउने कोसिस गरेको छु। साथीहरु, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज साथीहरु सब्स्क्राइब गरिदिनु होला र यसको बाँकी पार्टहरु नहेर्नु भएको भए डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, अवश्य हेर्नु होला। ल भिडियो सुरु गरौँ है त। हेर्न सक्नुहुन्छ, हाम्रो हिपको भाग बनेर रेडी भइसक्यो। अब यसलाई चाहिँ हामी बाँकी बडी पार्ट यानी कि मिडल बडी पार्ट र हेडको पार्टमा चाहिँ यसलाई जोइन गर्दैछौँ। त्यसको लागि चाहिँ मैले यसरी फ्रन्ट बडी पार्टतिर फर्किने गरेर यो मिडल बडी पार्टलाई राखेँ भने अब यो हिपको भागलाई यसरी राखेको छु। हेर्न सक्नुहुन्छ, यो हिप पछाडि पर्ने गरेर अब चाहिँ हामीले टाँका लगाउन सक्छौँ। टाँका लगाउनको लागि चाहिँ हेर्न सक्नुहुन्छ, यो सिधा भाग जुन हाम्रो ड्राफ्टमै हुन्छ, हेर्न सक्नुहुन्छ, यो सिधा भागलाई चाहिँ यो सिधा भागमा हामीले जोइन गर्छौँ जुन हाम्रो यो हिपको भागमा ड्राफ्टमै हुन्छ। अब यो सिलाइ भागलाई यो सिलाइ भागमा टाँका लगाइदिने। हेर्न सक्नुहुन्छ, यो हाम्रो टुप्पो यो सिलाइ भागमा छ। त्यस्तै गरी सेम यसरी हामीले दुई ठाउँमा टाँका लगाइसक्यौँ यो सिधा सिधा भागलाई। त्यस्तै गरी अब यहाँ यो सिलाइ भागमा चाहिँ यो जुन छ हाम्रो सिलाइको भाग, यसलाई चाहिँ हामीले टाँका लगाउनको लागि चाहिँ यहाँ बिचको पार्ट पत्ता लगाउने, त्यसलाई चाहिँ यो जुन हाम्रो सिलाइ भाग छ र यो टाँका लगाएकोलाई यसरी समाउने र यसको बिच भाग पत्ता लगाउने एकदम बराबर हुने गरेर। अब त्यसपछि यो हामीले अहिले चिन्ह लगाएको पोइन्टलाई र यो सिलाइ भागलाई चाहिँ ठ्याक्क हामीले टाँका लगाइदिने। त्यसपछि यता पनि सेम यस्तै गर्ने। त्यस्तै अब चाहिँ हामीहरूले यो हाम्रो यो सिलाइ भाग जुन छ यो हेर्न सक्नुहुन्छ, यो हिपको भाग जोइन गरेको यो छ हाम्रो, यो पोइन्टलाई चाहिँ ठ्याक्क यो सिलाइ भागमा टाँका लगाइदिने। अब त्यस्तै गरी यहाँ पछाडिको पार्टमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरुले यो हामीहरूले यसरी दोबारेर बिच भाग पत्ता लगाउन सक्छौँ। यसमा चाहिँ यो हिपको भागमा चाहिँ यदि हामीले हिपको भाग हाफ पार्ट चाहिँ ड्राफ्ट गरेको हो भने बिचमा हाम्रो अलरेडी चिन्ह हुन्छ र यसमा चाहिँ हामीले फुल ड्राफ्ट गरेको भएर यसमा चिन्ह नहुँदा चाहिँ यसरी हामीहरूले बिचको भाग पत्ता लगाउने, यसरी बराबर। यति गरिसकेपछि चाहिँ हामीले यो बिचको भागलाई यसरी चिन्ह लगाउने। यो चिन्ह लगाएको भागलाई चाहिँ हामीहरूले यो ब्याक बडी पार्टको सिलाइ भाग हेर्न सक्नुहुन्छ, यो ब्याक बडी पार्टको सिलाइ भाग यहाँ चाहिँ एकदम स्पेस कम भएर चाहिँ मैले सबै एकदम फिजारेर देखाउन सकिरहेको छैन।
तैपनि मैले बुझ्ने गरी भन्दैछु, तपाईले एकदम ध्यान दिएर सुन्नु होला। यो हिपको हामीले यो बिच्चा भाग चिन्ह लगाएको यो पछाडीको बडी पार्टको यो सिलाइमा लगेर टाँका लगाइदिने। यहाँ पनि सेम यो सिलाइको पार्टलाई लगेर यो हाम्रो सिलाइ भागमा ठ्याक्क हेर्न सक्नुहुन्छ, चिन्ह छ सिलाइकैमा ठ्याक्कै टाँका लगाइदिने। हेर्न सक्नुहुन्छ यसरी चाहिँ हामीहरूले टाँका लगाइसकेपछि चाहिँ हाम्रो दुईटै बडी पार्ट चाहिँ एकदम एक्युरेट जोइन गर्न सक्छौं। हेर्न सक्नुहुन्छ एक ठाउँ, दुई ठाउँ, यहाँ तीन ठाउँ, यहाँ चार ठाउँ, यो पाँच ठाउँ, यो 6 ठाउँ र पछाडीको शुद्ध गरेर ठ्याक्क 7 ठाउँमा चिन्ह लगाएको छु। अब यति गरिसकेपछि चाहिँ हामीहरूले यसलाई यसरी बराबर गर्दै सिलाउन जान सक्छौं। हेर्न सक्नुहुन्छ यसरी यसरी यसलाई यसरी यसलाई यसरी हेर्न सक्नुहुन्छ। हल्का यो पार्टलाई तान्दिनु भयो भने बराबर हुन्छ। त्यसपछि पछाडीको पार्ट हेर्न सक्नुहुन्छ यसरी हामीहरूले यसलाई सेप दिँदै यसरी गरिदिनु पर्छ। यसलाई पनि सेम त्यस्तै यसलाई सेप दिँदै गर्नुपर्छ। हेर्न सक्नुहुन्छ र यताको पार्ट पनि सेम हामीले त्यसरी टाँका लगाए अनुसार सेप दिएर सिलाउन सक्छौं। र रह्यो एउटा कुरा के छ भन्दा साथीहरु, हामीले यहाँनिर चाहिँ डलको भाग बस्ने गराउनको लागि सबै डलहरुमा जस्तै गरी यो डलमा पनि यो हाम्रो यो सिलाइ भागमा चाहिँ एउटा क्रिज यसरी यसरी माथि फर्केको एउटा क्रिज यता र सेम यही पोइन्टमा अर्को क्रिज यता यसरी दिन सक्छौं। बाँकी हामीले सेम एज युजुअल सिलाउन सक्छौं यस्तै नट सिलाइमा। अब म तपाईहरुलाई यो सबै पार्ट चाहिँ सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ यता र यता पछाडी हिपको भाग। हेर्न सक्नुहुन्छ मैले सिलाइसकेको छु। पछाडीको यो हिपको भाग नै सिलाइसके र मैले तपाईहरुलाई भने जस्तै यहाँ एउटा क्रिज राख्दिएको छु भने यता साइडमा पनि मैले यहाँ एउटा क्रिज राख्दिएको छु। यसरी चाहिँ हाम्रो डल यहाँनिर बस्नको लागि एकदम इजी देखिन्छ र राम्रो पनि देखिन्छ यसरी दुई साइडमा क्रिज राख्दिदा। अब सिलाइसकेपछि चाहिँ तपाईहरुले यसलाई हल्का यसरी तान्दिन पनि सक्नुहुन्छ। हामीले यति गरिसकेपछि चाहिँ साथीहरु हाम्रो टेडी बियर चाहिँ बनेर रेडी हुन्छ। अब म तपाईहरुलाई यो सबै सुल्टो बनाएर देखाउँछु। हेर्न सक्नुहुन्छ साथीहरु मैले टेडी बियर सुल्टो बनाइसकेको छु। सुल्टो बनाउँदा चाहिँ यस्तो देखिएको छ। यसरी चाहिँ अब हाम्रो 5 फिटको टेडी बियर बनेर रेडी हुन्छ। साथीहरु अब हामीहरु फाइबर राख्न सिक्दै छौं। फाइबर राख्दा चाहिँ मैले पहिला खुट्टाको भाग, हातको भाग अनि त्यसपछि टाउकोको भाग गरेर फाइबर राख्न सिकाएको थिएँ। किनकि साथीहरु हाम्रो टेडी बियरमा चाहिँ खुट्टा र हातमा राख्दा पहिले टाउकोमा राखेको छ भने फाइबर निक्लिन सक्ने सम्भावना हुनाले हामीले चाहिँ तलदेखि माथिसम्म राख्दै जाने हो। हजुरहरुलाई चाहिँ जसरी सजिलो लाग्छ त्यसै गर्न सक्नुहुन्छ। यही रुल्स नै अपनाउनु पर्छ भन्ने छैन। अब चाहिँ के छ भन्दा साथीहरु मेरो रुममा चाहिँ एकदम स्पेस थोरै र यो टेडी बियर अलिकति ठुलो मोटो हुनाले म चाहिँ तपाईहरुलाई फाइबर राखेर देखाउँदै छु। किनकि मैले प्रत्येक भिडियोमा चाहिँ तपाईहरुलाई फाइबर राख्नलाई सिकाइराखेको हुनाले मलाई आशा छ तपाईहरुले फाइबर राख्न चाहिँ जानिसक्नु भयो होला साथीहरु। त्यसैले म यो सबै टेडी बियरमा चाहिँ सबै फाइबर राखेर देखाउँदै छु। यसरी हेर्न सक्नुहुन्छ मैले सबैतिर फाइबर राखिसकेको छु। खुट्टाको भागमा हल्का लुज गर्दिएको छु फाइबर राख्नमा, त्यस्तै गरी हातमा पनि हल्का लुज गर्दिएको छु। यसरी फाइबर लुज राख्दाखेरि टेडी बियरको फिगर अलि अर्कै देखिन्छ साथीहरु। तपाईहरुले बजारमा किन्न पाउने जस्तै टेडी बियर भन्नु भएको थियो, मैले सकेसम्म त्यस्तै बनाएको छु। हल्का फाइबर चाहिँ लुज गर्देपछि चाहिँ हाम्रो टेडी बियरको शेप चाहिँ अर्कै देखिन्छ साथीहरु। तपाईहरु एकचोटी ट्राई गर्नु होला। र अब फाइबर राखिसकेपछि यो होललाई हामीहरुले क्लोज गरिदिनु पर्छ।
अब यसको लागि चाहिँ हामीहरू बो बनाउँदै छौं। बो चाहिँ मैले लम्बाई 17 र चौडाई चाहिँ 12 गरेर काटेर यसरी सिलाएको छु साथीहरू। एकदम सिम्पल छ, नट स्टाइलले सिलाउने हो। यसलाई वरिपरि मैले सिलाइदिएको छु, हेर्न सक्नुहुन्छ। सिलाइसकेपछि चाहिँ मैले यो बोको भागलाई चाहिँ यो भागमा काटिदिएको छु, जहाँबाट चाहिँ म सुल्टो बनाउँछु यसलाई। यसरी फाइबर राखिसकेपछि चाहिँ हामीहरूले यो भागलाई क्लोज गरिदिन सक्छौं र तपाईहरुले यो बो बनाउनको लागि चाहिँ जुनसुकै फेल्ट कपडा जुनसुकै कलरको युज गर्न सक्नुहुन्छ है आफैसित भएको। यति गरिसकेपछि अब मैले यो रिबन जस्तो काटेको छु यही फेल्टको, यसलाई चाहिँ मैले 33 सेन्टिमिटर लङ काटेको छु र यो चुच्चो चुच्चो बनाएको छु। टोटल यहाँसम्म 33 सेन्टिमिटर छ। अब यसलाई बराबर गर्दिने यसरी। र यसको पछाडिपट्टि हामीले यसलाई एड गरिदिन सक्छौं। यति गरिसकेपछि हामीहरूले यही धागोले यसलाई यहाँ एड गर्न सक्छौं। यो हाम्रो अगाडिको यो बडी पार्टको सिलाइमा ठ्याक्कै यहाँनिर गर्दिने, यसलाई सियो गरेर। यसरी बो राखिसकेपछि चाहिँ साथीहरु हाम्रो टेडी बेयर बनेर रेडी हुन्छ। हेर्नुस् यस्तो देखिएको छ हाम्रो टेडी बेयर बनेर रेडी हुँदाखेरि। र आजको भिडियो कस्तो लाग्यो त एकचोटी घरमा अवश्य ट्राई गर्नु होला है। यदि भिडियो राम्रो लाग्दैछ भने प्लिज लाइक शेयर गर्न नभुल्नु होला। एकदमै कम लाइक आइरहेको छ। नयाँ साथीहरु हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरी जानु होला। र यो भिडियो जसले रिक्वेस्ट गर्नु भएको थियो उहाँले बजारमा बेच्न राखेको जस्तै बनाउनुस् न भन्नु भएको थियो मलाई। मैले पूरा कोसिस गरेको छु साथी। तपाईलाई भिडियो कस्तो लाग्यो भन्न नछुटाउनु होला। र केही कमी कमजोरी भएको भए कमेन्ट बक्समा निर्धक्क रूपमा कमेन्ट गर्न सक्नुहुन्छ। बाँकी पार्टहरु नहेर्नु भएको भए डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, अवश्य हेर्नु होला। म यस्तै भिडियो
भिडियोका साथ फेरि पनि उपस्थित हुने नै छु। आजलाई यति नै। थ्याङ्क्स फर वाचिङ।